guys, it's me Aising and welcome back to my vlog. So आजको vlog चाहिँ फुड vlog हुनेछ. हामी चाहिँ आज टिपिकी आएको छु अनि यहाँ मोमो बर्ड भन्ने एउटा फुड ट्रक छ हामी नेपाली दाजुभाइहरुको. अनि हामी चाहिँ आज त्यहाँ आएको छु. तपाईले ब्याकग्राउन्ड देख्नुहुन्छ फुड ट्रक. सो अब के छ त्यहाँ नेपाली आइटमहरु पुरै नेपाली फुडहरु हामी ट्राई गर्ने छौं. सो हेर्मै त के कस्तो छ तपाईलाई म देखाउने छु अनि लास्टमा रिभ्यु पनि दिन्छु. यो हो फुड ट्रक मोमो बर्डको. म भनेको थिएँ कि यहाँ बसिरहेको थिएँ. यही हो मोमो बर्ड. हामी चाहिँ आज यहाँ पुरै पेट पूजा गर्न गएको छौँ नेपाली मिष्टान्न भोजन हैन. यही हो स्यावाले सेम नेपाल जस्तो नेपालको त्यो हामीले ठाउँमा खाएको जस्तो चटपट पनि आयो गाइज है. चटपट अब लाग्छ चटपट. चटपट खाएपछि लाग्छ चटपट. ठ्याक्कै नेपालको भाइचारले बनाएको छ मोमो बर्डको चटपट अनि लाग्छ चटपट. तातो है? तातो सधैँ रहा. ठ्याक्कै यहाँ हाम्रो त्यो बालुको ठेलामा खाएको त भए माछा मर्यो. बिजाफ्टिन खाऊ न. अब चटपट खाँदैछु गाइज है. कस्तो छ रोटा बनाउने. अनि पानीपुरी पनि छ. चटपट पनि भइहाल्छ. चटपट भन्दा चाहिँ यो स्याबाले भइहाल्छ. हस् हुन्छ. अझ पिरो चाहिन्छ भने हट सस पनि छ है. ए हुन्छ ल अलिकति चाहियो तपाईँलाई भन्छु नि है. ए मोमो पानपुरी चाहिँ लिन्छ एकजना माछा चाहिने भयो. पानपुरी लिन्छ तिमी वाल्छ हेर त मोमो म लिएर आउँछु ल. पानीपुरी 2 4 6 है. यो चाहिँ झोल ल. यो चाहिँ झोल फल्छ. फ्राई गर्दा कस्तो छ. जिल्दो सिँगै खाइदियो क्या यहाँ बबाल होला जस्तो त्यो माछामा. ल ल सो गाइज यो चाहिँ झोल मोमो अनि यो चाहिँ कोथे अनि यो चाहिँ के अरे पानीपुरी अनि यो चटपट कस्तो यो आफ्नै नेपाली खाने पनि बनाउँदैन. कस्तो विदेशमा आएपछि हल्का नाटक पार्नुपर्छ कि. ल भयो. झोल त ऊ जस्तो छ बनाइराख्नु. झोल त पुरै झोल त पुरै ऊ जस्तो छ सेम एभरेज मोमोको जस्तो खाइदिनु त झोल मोमो हाल्छ. क्या मिठो एभरेज मोमोको भन्दा मिठो मोमो त कस्तो गएको हो गया. अब पक्नु पानीपुरी खाँदैन होला बनाएर राख्नु. मलाई चाहिँ बनाएर भन्दै उसले ल्याएर नै खान्छ. पछितिर पार्छ कस्तो यार. चटपट पनि हो. पानीपुरी भयो. चटपट चाहिँ ठिकै छ. झोल मोमो बबाल अनि स्याबाले बबाल पानीपुरी पनि भयो. सो गाइज म चाहिँ घरमा आइपुगिसकेँ. सो त्यहाँ मोमो बर्डको खानेकुराहरू चाहिँ एकदमै मिठो नै थियो. ट्याक्कै नेपाली पाराको थियो कि एकदम नेपाली पाराको थियो. अनि मेरो एकदमै फेभरेट चाहिँ मेरो झोल मोमो अनि स्याबाले. अब स्याफाले हो कि स्याबाले हो म चाहिँ स्याबाले भन्छु है. हो त्यो दुइटा चाहिँ एकदमै मुखबाट पानी आउला जस्तो थियो है. एकदमै ट्याक्कै नेपाली स्वादको थियो कि त्यो चाहिँ. अनि चटपटहरू पनि ठिकै थियो. अनि त्यसपछि अलिक अर्को बेस्ट भनेको त्यो के भन्छ त्यो चाहिँ पानीपुरी पनि भवाल थियो ल. सो तपाईँहरूले पनि यसो मोमो बर्डमा गएर ट्राई गर्न नबिर्सिनु होला. त्यो चाहिँ यता टिपुकीमा पर्छ. तरङ्गा हुन्छ त्यसलाई त सबलाई थाहा छ. अब तरङ्गा हाम्रा बाहिर अब अग्ल्यान्ड अब कहाँतिर हुनेहरू यसो तरङ्गा आउँदा घुम्न आउँदा चाहिँ टिपुकीमा गएर मोमो बर्डमा यसो हल्का ट्राई चाहिँ गर्ने होला है. फुड ट्रकमा नेपाली हाम्रै नेपाली दाजुभाइले खोलेको छ. अनि यसो होइन तपाईँले पनि ट्राई गरेर यसो हल्का सपोर्ट गरिदिनु होला. सो यति भन्दै आजको भ्लग चाहिँ यही इन्ड गर्छु. के कस्तो हुन्छ तपाईँले यसो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला. टिल देन स्टे सेफ, स्टे ह्याप्पी. सी यु इन माई नेक्स्ट भ्लग. बाई बाई.